नाबालिका बलात्कार गरेको आरोप खेपिरहेका नायक पल शाह अन्तत छुट्ने संकेत देखिएको छ। 16 वर्षे नाबालिग गायिकामाथि पटक पटक बलात्कार गरेको भन्दै उजुरी परेपछि मिति 2078 साल फागुन 15 गते तनहु प्रहरी समक्ष पल शाहले आत्मसमर्पण गरेका थिए। पछिल्लो समय उनलाई पूर्वपक्षको लागि थुनामै राखेर अनुसन्धान गर्न तनहु जिल्ला अदालतले आदेश दिएको थियो। पछिल्लो समय आफूलाई सामाजिक अभियन्ता भन्दै चिनाउने शर्मिला वाइवाले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटेर पल शाहको रिहाईको माग गरेको भन्दै विभिन्न मिडियामा अन्तर्वार्ता दिँदै आएकी छन्। सामाजिक सञ्जाल फेसबुकमा समेत उनले प्रधानमन्त्री शेरबहादुर देउवाले पल शाह छिट्टै रिहा हुने आश्वासन दिएको भन्दै पल शाह छिट्टै छुट्नेमा आशावादी रहेको जानकारी गराएकी छिन्। शर्मिला वाइवाले विगत लामो समयदेखि विभिन्न सामाजिक विषयमा विभिन्न मिडिया मार्फत आफ्नो खरो टिप्पणी गर्ने व्यक्तिको रूपमा परिचित छिन्। उनी यस्तै अभिव्यक्तिका कारण पटक पटक प्रहरी हिरासतमा समेत पुगिसकेकी छिन्। पल शाह हाल तनहु दमौली स्थित कारागारमा जेल जीवन बिताइरहेका छन्। यसअघि दमौली प्रहरी कार्यालय अगाडि नायब पल शाहको रिहाईको माग राख्दै पल शाह समर्थकहरूले नाराबाजी र आन्दोलन समेत गरेका थिए। पछिल्लो समय पल शाह कारागार भित्र बसेर रोएको भिडियो भाइरल भएको भन्दै कारागार जस्तो संवेदनशील ठाउँको फोटो तथा भिडियो खिच्ने अनुमति कसले पायो र त्यो भिडियो भाइरल गरियो भन्दै उक्त फोटो तथा भिडियो भाइरल गराउनेलाई समेत कारवाहीको दायरामा ल्याउन प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष माग गरेको दावी गरेका छन्। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। हस्त, धन्यवाद।